हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत एकाउन्टिङ फर सेयर होल्डर्स इक्विटीको बारेमा हामी यहाँ पढ्न जाँदैछौँ। है त, हामीले यसभन्दा अघिका भिडियोमा यस च्याप्टरसँग सम्बन्धित थ्योरिटिकल पोर्सनहरूलाई कभर गरेर हामीले केही इम्पोर्टेन्ट सर्ट क्वेसनहरूलाई हामीले हेरिसकेका छौँ। है त, यदि हजुरहरूले हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। र यसरी हामीले सेयर होल्डर्स इक्विटीको डेफिनेसन र इन्कम स्टेटमेन्ट जुन हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ, कसरी हामीले चाहिँ अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स, जसमा हाम्रो रिटेन अर्निङ्स कसरी निकाल्ने भन्ने कुरा हामीले सिकेका छौँ। है त, र हामीले यसमा डिफ्रेन्स बिट्विन द प्रिफरेन्स सेयर्स र कमन सेयर्सको बारेमा पनि हामीले अलरेडी हेरिसकेका छौँ। र यसरी हामीले हाउ स्टक डिभिडेन्ड इज डिफ्रेन्ट फ्रम क्यास डिभिडेन्ड भन्ने कुरा पनि हेऱ्यौँ, र स्टक स्प्लिटको बारेमा, र यसै गरी हामीले इम्पोर्टेन्ट न्युमेरिकल पोर्सन 2वटा कभर गरेका थियौँ, जुन हाम्रो सर्ट क्वेसन 2 मार्क्सको लागि इम्पोर्टेन्ट थियो। र आज हामीले त्यही सर्ट क्वेसनमा हामीले क्वेसन नम्बर 3 गर्न जाँदैछौँ। है त, हामी यहाँ क्वेसन पढ्छौँ। A company's board of the director declared a 100% stock dividend distributed on a December 31st, 2019 भनेपछि के भन्छ त, एउटा कम्पनीको बोर्ड अफ द डिरेक्टर जुन सञ्चालक समितिमा रहेको हुन्छ, त्यो सञ्चालक समितिहरूले के भनेर चाहिँ घोषणा गरे त, 100% स्टक डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युट गर्ने र कहिले त 31 डिसेम्बर 2019मा। कसलाई त, टु द कमन स्टक होल्डर्सहरूलाई 100% दिने रे। है त, भन्दैछ द corporation has issued 10% 10,000 preferred shares and 20 shares of the common stock at the rate ₹100 each. The company has ₹1 lakh additional paid in a capital and 22 lakh as a return earning भन्ने कुरा भयो। र ब्यालेन्स हाम्रो रिक्वायरमेन्ट रहेको छ, ब्यालेन्स सिट आफ्टर स्टक डिभिडेन्ड इज डिस्ट्रिब्युटेड भने चाहिँ हामीले एउटा ब्यालेन्स सिटको हाम्रो सेयर होल्डर्स इक्विटीहरूको एउटा पार्टलाई हामी यहाँ देखाउनु पर्ने हुन्छ ब्यालेन्स सिटमा जस्तै गरेर, जसमा हामीलाई के दिएको छ भन्दा इन्फर्मेसनमा प्रिफर स्टकहरू 10,000 बराबरको रहेछ नम्बर अफ सेयर्स, र कमन स्टकहरू रहेछ 20,000 बराबरको। र कम्पनीसँग चाहिँ के भनेछ भन्दा चाहिँ द कम्पनी हेज 1 लाख एडिसनल पेड इन द क्यापिटल एन्ड द 22 लाख एज अ रिटर्न अर्निङ भन्ने कुरा भयो। रिटर्न अर्निङ कति छ त, 22 लाख थियो अरे, र 1 लाख बराबरको छ त एडिसनल पेड इन क्यापिटल भन्ने कुरा रहेछ। र अब हामीले यहाँ यो ब्यालेन्स सिटको स्टक साइडमा भनौँ न, यसमा सेयर होल्डर्सहरूको चाहिँ स्टक साइडमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ लेख्छौँ। है त, हाम्रो यहाँ सल्युसन रहेको छ। यो भनेको हाम्रो के हो त, पार्शियल ब्यालेन्स सिट अफ अ कम्पनी। जसमा हाम्रो के आउँछ त, स्टक होल्डर्स इक्विटी आउँछ, जुन हाम्रो स्टक होल्डर्स इक्विटी, अनि के आउँछ अर्को अमाउन्ट रुपिज। र हामीले यहाँ प्रेजेन्ट गर्छौँ। है त, हामीले के भनेर प्रेजेन्ट गर्न सक्छौँ त, इक्विटी सेयर होल्डर्स हाम्रो छ है भनेर। जस्तै हामीले यो त ब्यालेन्स सिट, कम्पनीको चाहिँ ब्यालेन्स सिटको हाम्रो इक्विटी सेयर होल्डर्समा हाम्रो के आउँछ, सेयर होल्डर्स इक्विटीभित्र, जसमा हाम्रो प्रिफर स्टक पनि पर्छ, कमन स्टक पनि पर्छ, र एडिसनल क्यापिटल छ भनेदेखि त्यो पनि पर्छ, र साथै रिटर्न अर्निङ्स पनि पर्ने गर्दछ। है त, यसमा रहेको छ। र अब हामी यहाँ लेख्छौँ स्टक होल्डर्स इक्विटीमा हाम्रो यहाँ रहेको छ, स्टक होल्डर्स हो नि त यो, होइन। यसमा छ 10% प्रिफरेन्स सेयर्स पनि हामीले यसलाई राख्नुपर्ने हुन्छ नि त, 10%
10% के हो त प्रिफर्ड स्टक पनि भनिन्छ यसलाई 10% प्रिफर्ड स्टक हाम्रो 10,000 सेयर्स थियो जसको चाहिँ हाम्रो के छ त ₹100 पार भनेपछि के हो त 10,000 × 100 गरेर हाम्रो कति हुनुभयो त्यसमा 10 लाख बराबरको हाम्रो के रहेछ त प्रिफर्ड स्टक र अब हाम्रो यहाँ कमन स्टक पनि रहेको छ है त कमन स्टकमा हाम्रो कति छ त नम्बर अफ सेयर्स कमन स्टकमा हाम्रो रहेको थियो नम्बर अफ सेयर्समा 20,000 बराबरको के रहेछ त कमन स्टक रहेछ 20,000 बराबरको है त अब हाम्रो के आउनु भयो त 20,000 सेयर्स रुपीज कति त 100 पर सेयर्स बराबर भनेपछि कति आउनु भयो त 20,000 × 100 गर्दाखेरि कति आउनु भयो त हाम्रो यसमा 20 लाख बराबरको के रहेछ त हाम्रो यो कमन स्टक रहेछ र अब हामीलाई क्वेसनले के भन्छ भन्दाखेरि एडिसनल क्यापिटलको रूपमा हामीलाई 1 लाख बराबरको छ है भनेर दिएको छ है क्वेसनले एडिसनल क्यापिटल हालेछ के यो हाम्रो इक्विटी सेयर होल्डर्सले एडिसनल क्यापिटल जसलाई हामीले स्टक होल्डर्स इक्विटीमै राख्नुपर्ने हुन्छ एडिसनल क्यापिटलमा छ 1 लाख बराबरको र अब हाम्रो आउँछ यहाँ रिटेन अर्निङ्समा पनि हाम्रो के आउँछ त रिटेन अर्निङ्समा आउने भनेको हाम्रो कति छ त रिटेन अर्निङ्स भनेको हामीलाई सुरुमा जुन हामीले अर्निङ्स छ रिटर्न गरेर राखेको छ कति बराबरको 22 लाख बराबरको र अब हामीले यो रिटेन अर्निङ्स भनेको के हो भन्दा चाहिँ एज अ अर्निङ्स चाहिँ हामीले के गरेर राखेको त रिटर्न गरेर राखेको भन्ने कुरा भयो र अब हामीले यहाँ के राख्न सक्छ त यो रिटेन अर्निङ्समा अब हामीले एउटा के कुरा यहाँ छुट्याइरहेको छ भन्दाखेरि यो त हामीलाई 22 लाख नै जस्तो लाग्छ हामीले नर्मल्ली बुझेर गर्ने भनेको चाहिँ यसरी हो है तर हामीलाई यहाँ क्वेसनले के भन्दैछ त क्वेसनले हामीलाई यहाँ भन्दैछ 100% जति पनि हाम्रो स्टक डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युट गर्नु पर्यो रे 31 डिसेम्बर 2019 मा अर्थात् के हो भन्दा चाहिँ हाम्रो पहिला कमन स्टक कति त 20,000 सेयर्स थियो भनेदेखि अब यो कमन स्टक होल्डर्सले चाहिँ ठ्याक्कै यसको 100% कति हुन्छ त 20,000 नै हुन्छ हो यसरी 20,000 प्लस 20,000 गर्दा कति हुनुभयो त 40,000 सेयर्स आउने भयो हो अब हामीले नर्मली गर्दाखेरि यसरी गर्थ्यौँ है यसरी गर् तर हामीले यहाँ के राख्नुपर्ने छ त हामीलाई त अब स्टक डिभिडेन्ड दिएको छ नि त 100% त्यस कारण गर्दाखेरि 100% दिएको कारणले गर्दाखेरि 20,000 को 100% नै गर्दाखेरि हाम्रो कति आउनु भयो त 40,000 सेयर्स आउने भयो हो यसरी हामीले यहाँ के गर्नुपर्ने भयो त यहाँ 40 लाख बराबरको के भयो हाम्रो सेयर्स भयो तर अब हामीले यो स्टक त यो जुन हाम्रो स्टक डिभिडेन्ड 100% त बाड्यो अब केबाट दियो त कम्पनीले भन्ने कुरा आउँछ केबाट दियो भन्दाखेरि कम्पनीले दिने भनेको आफूले रिटर्न गरेर राखिएको प्रफिट मध्ये दिने हो नि त हो त्यसै कारणले गर्दाखेरि उले राखेको रिटर्न अर्निङ्स यो हो नि त हैन हो यो रिटेन अर्निङ्सबाट उसले चाहिँ जति पनि डिस्ट्रिब्युसन गरेको छ नि डिभिडेन्ड हो त्यसलाई घटाउनु पर्ने हुन्छ उले डिस्ट्रिब्युटेड गरेको डिभिडेन्ड भनेको कति हो त 20,000 एक्स्ट्रा भने पहिला 20,000 त थियो नि अलरेडी हो एक्स्ट्रा दिएको भनेको कति हो त 20,000 इन्टु कतिको दरले 100 को दरले भनेपछि कति भयो त 20 लाख 22 लाख माइनस 20 लाख गर्दाखेरि कति आउनु भयो त यहाँ हाम्रो आउने भयो अब 2 लाख बराबरको आउने भयो यसरी हाम्रो टोटल कति हुनु भयो त 10 लाख प्लस 40 लाख प्लस 1 लाख प्लस 2 लाख गर्दाखेरि हाम्रो 53 लाख बराबरको हाम्रो के रहेछ त टोटल स्टक होल्डर्स इक्विटी टोटल स्टक होल्डर्स इक्विटी यसरी चाहिँ हामीले ब्यालेन्स सिटको यो लाइबिलिटी साइडमा चाहिँ यसरी प्रेजेन्ट गर्नुपर्ने भयो है क्यापिटललाई यसरी यही निकाल भनेको हामीलाई एक्जाममा यहाँ क्वेसनमा र
अब हामीले यहाँ के छुटाउनु हुँदैन भन्दाखेरि यो जुन यो 100% स्टक डिभिडेन्ड यसको अर्थ जस्तै हाम्रो 10 सेयर्स हाम्रो पहिला थियो भनेदेखि त्यसको ठ्याक्कै 100% गर्दा कति हुनुभयो त 20 सेयर्स हो त्यसै भने हो यसरी चाहिँ हामीले यो क्वेसनमा भने बमोजिम नै यसरी सल्भ गर्यौँ है त एकदम इजी रहेको छ र यसपछि हामी एउटा लास्ट जुन हाम्रो ब्रिफ एन्सर क्वेसनमा सोधिएको क्वेसनलाई हामी यहाँ सल्भ गर्छौँ जस्तै हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 4 के रहेको छ त्यसमा BG company has paid के पेड गर्दैछ त भन्दाखेरि पेड अफ क्यापिटल हो यो उसले तिरेको भन्दा पनि BG कम्पनीसँग चाहिँ पेड अफ क्यापिटल कति छ त अफ 30,000 सेयर्स अफ कमन स्टक एट द रेट रुपीज कति त 10 इच बराबरको एन्ड 6% 2,000 shares of preferred stock at the rate rupees 100 each. The company has additional paid in capital of rupees 2,80,000 बराबरको and retained कति छ त उसले रिटर्न गरेर राखेको प्रफिट रिटेन अर्निङ्स रहेको छ हाम्रो यसमा रुपीज कति छ त 8 लाख भन्दा पनि यसमा के त 8 लाख बराबरको रिटेन अर्निङ्स रहेछ र अब हामीलाई अरु क्वेसनले अझै पनि के कुरा भन्दैछ भन्दाखेरि बोर्ड अफ डिरेक्टर अफ BG कम्पनी डिक्लेयर्ड के डिक्लेयर गर्दैछ त डिक्लेयर्ड 50% stock dividend on June 1, 2019 and distributed on June 30, 2019 to its common stockholders र हामीलाई क्वेसनले रिक्वायर्ड है जस्तै अघि हामीले क्वेसन नम्बर 3 मा गरेको जस्तै क्वेसन छ हैन लगभग एउटै हो र यहाँ के छ त हाम्रो रिक्वायर्डमा ब्यालेन्स सेट आफ्टर स्टक डिभिडेन्ड distributed on June 30, 2019 अर्थात् हामीलाई यो क्वेसनले के रिक्वायर गर्छ भन्दाखेरि जुन हाम्रो इक्विटी अथवा शेयर होल्डर्स इक्विटी कति हुन्छ त अब स्टक डिभिडेन्ड हामीले अन द कति त जुन 30 मा जुन 30, 2019 मा हामीले स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेड गरिसकेपछि टोटल स्टक होल्डर्स इक्विटी कति हुन्छ भनेर चाहिँ हामीलाई सोध्दैछ जुन हाम्रो ब्यालेन्स सिटमा आउने गर्दछ र अब हामी एकपल्ट यहाँ क्वेसन हेरौँ क्वेसनले हामीलाई के भन्दैछ त भन्दाखेरि द BG कम्पनी हैज पेड अफ क्यापिटल अफ 30,000 सेयर्स अफ कमन स्टक एट द रेट 10 पर सेयर्स भन्छ यसको फेस भ्यालु कति रहेछ त 10 रुपैयाँ बराबर रहेछ है 6% 2,000 सेयर्स अफ द प्रिफर्ड स्टक
एट द रेट ₹100 इच भनेपछि यो प्रिफरेन्स सेयर्सको हकमा चाहिँ 100 बराबरको चाहिँ फेस भ्यालु रहेछ। द कम्पनी हेज एडिसनल पेड इन द क्यापिटल अफ ₹2,80,000 यो चाहिँ एडिसनल क्यापिटल भयो र रिटर्न अर्निङ्स अफ ₹8 लाख। बोर्ड अफ द डिरेक्टर अफ द बिजी कम्पनी डिक्लेयर्ड 50% stock dividend on the June 1, 2019 and the distributed on the June 30, 2019 to its common stockholders भन्ने कुरा भयो। एकदम इजी छ है यो, गाह्रो छैन यसलाई। सल्युसनमा हाम्रो रहेको छ पार्शियल ब्यालेन्स सिट अफ कुन हो त हाम्रो कम्पनीको नाम बिजी कम्पनी र हाम्रो डेट रहेको छ यो कहिले हो त ब्यालेन्स सिट एज अन हाम्रो जुन 30 सम्मको निकाल भनेको छ है। जुन 30 को डेटसम्म भएको हाम्रो सेयर होल्डर्स इक्विटी र यसमा रहेको छ हाम्रो सेयर होल्डर्स इक्विटीमा हाम्रो के हुन सक्छ नि त हाम्रो यहाँ एमाउन्ट आउने हो, एमाउन्ट रुपीज। यसमा हाम्रो जस्तै कमन स्टक हाम्रो छँदैछ है त, कमन स्टक त छँदैछ, तर हाम्रो अलरेडी रहेको कमन स्टक कति हो त? हाम्रो अलरेडी रहेको कमन स्टक भनेको 30,000 बराबरको सेयर्स, नम्बर अफ सेयर्स हो यो। र यसमा हामीलाई यो बिजी कम्पनीको सञ्चालक समिति अर्थात् बोर्ड अफ डिरेक्टरले के भन्दैछ भन्दाखेरि डिभिडेन्ड चाहिँ स्टक डिभिडेन्ड चाहिँ उनीहरूले 50% चाहिँ के गर्दैछ त डिक्लेयर गर्दैछ। र जुन हाम्रो त्यो डिक्लेयर गरेको कुरा चाहिँ जुन 1, 2019 मा डिक्लेयर गरेको थियो, तर डिस्ट्रिब्युटेड चाहिँ कहिले गर्यो त जुन 30, 2019 मा गर्यो। भनेपछि डिस्ट्रिब्युटेड गरिसकेपछि हाम्रो कति हुने भयो त 50% डिस्ट्रिब्युटेड गरेर छ, अर्थात् 30% को 50% हाम्रो के रहेछ त यसरी डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युट गरेको रहेछ। र यसको हाम्रो के हुन जान्छ त यसको हाम्रो पार भ्यालु भनेको के हो त इन्टु ₹10 पर सेयर हो नि त हो। त्यस कारणले गर्दा हाम्रो भ्यालु कति आउनु भयो त 30,000 प्लस 30,000 डिभाइड बाई अथवा इन्टु 50% गर्दाखेरि कति हुनु भयो त हाम्रो 45,000 सेयर्स इन्टु 10 गर्दाखेरि हाम्रो कति आउनु भयो त 4,50,000 बराबरको चाहिँ हाम्रो कति रहेछ त कमन स्टक रहेछ। यसरी गर्ने हो कि यो। र अब हाम्रो प्रिफरेन्स सेयर्स पनि छ, अर्थात् प्रिफर स्टक पनि रहेको छ। प्रिफर स्टक कति छ त हाम्रो 6%, 2,000 सेयर्स अफ द प्रिफर स्टक 100 इच रहेको छ है त। यसलाई पनि हामी लेखौँ यो स्टक होल्डर्सहरूको यो स्टक होल्डर्स इक्विटीमा 6% प्रिफरेन्स स्टकमा के छ त हाम्रो यसमा 2,000 सेयर्स कतिको दरले 100 को दरले है त ₹100 भनेपछि हाम्रो कति आउनु भयो त 2,000 इन्टु 100 गर्दाखेरि ₹2 लाख बराबरको चाहिँ आउने भयो। र अब हामीलाई क्वेसनमा एडिसनल क्यापिटल पनि हाम्रो पेड इन क्यापिटल पनि रहेछ नि त हैन हो। त्यसलाई पनि हामी लेख्छौँ एडिसनल पेड इन क्यापिटलमा हाम्रो रहेको छ 2,80,000 बराबरको। कति छ त्यहाँ 2,80,000 बराबरको। र यसमा अर्को हाम्रो आउने भने के हो त रिटेन्ड अर्निङ्स। र रिटेन अर्निङ्समा पनि हाम्रो कति छ त रुपीज कति दिएको छ हाम्रो रिटर्न अर्निङ्समा 8 लाख बराबरको छ रिटर्न अर्निङ्स रहेछ हैन त। यसमा 8 लाख रहेछ, तर यो रिटर्न अर्निङ्सबाट नै हामीले के दिने हो त स्टक डिभिडेन्ड्स नै दिने हो। त्यस कारणले गर्दाखेरि हामीले स्टक डिभिडेन्ड चाहिँ कति दियो त भन्दाखेरि 30,000 इन्टु 50% हो नि त कतिको दरले त 10 को दरले। भने मतलब यसबाटै आयो कि यो यतिको दरमा। अब नम्बर अफ सेयर्सबाट हामीले माइनस गर्दा भएन, हामीले भ्यालुमा निकाल्नु पर्यो। भनेपछि भ्यालु हाम्रो कति हो त 10 ले गर्दाखेरि हुन्छ। र यसरी हाम्रो 8 लाख माइनस हाम्रो कति हुन्छ त 30,000 इन्टु 50 भनेपछि 30,000 सेयरको 50% भनेको के हो त 15,000 सेयर्स आउँछ। 15,000 इन्टु 10 गर्दाखेरि कति हुनुभयो त 1,50,000 र 8 लाख माइनस 1,50,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त यसमाबाट आउने भनेको कति हो 8 लाख माइनस 1,50,000 है त यो भनेको। र यसरी हामीले
8 लाख माइनस 1,50,000 गर्दाखेरि कति आउनु भयो त 2 लाख कति हुन्छ त 6,50,000 हुन्छ है त 6,50,000 बराबरको चाहिँ हाम्रो रिटेन अर्निङ्स रह्यो। यसरी हामीले टोटल सेयर होल्डर्स इक्विटी चाहिँ निकाल्न सक्छौँ। यसमा हाम्रो कति आउनु भयो त टोटलमा टोटल स्टक होल्डर्स इक्विटी जसमा हाम्रो के भयो त 4,50,000 प्लस 2 लाख प्लस 2,80,000 प्लस 6,50,000 गर्दाखेरि टोटल हाम्रो आयो रुपिस 15,80,000 बराबरको चाहिँ के रहेछ त टोटल स्टक होल्डर्स इक्विटी रहेछ हो। यसरी चाहिँ हामीलाई एक्जाममा यस्ता टाइपहरूको क्वेसनहरू पनि सोध्न सकिन्छ है। हामीले आज यस भिडियोमा चाहिँ 2टा क्वेसन मात्रै गऱ्यौँ तर एकदम इम्पोर्टेन्ट छ र एकदम कन्सेप्चुअल्स पनि छ है। यसरी हजुरहरूले एउटै क्वेसनलाई आफूलाई नबुझिन्जेलसम्म र नआउन्जेलसम्म बरु मल्टिपल टाइम्स गर्नु होला र त्यसपछि अरू हिसाबहरू चाहिँ सहजै ढङ्गबाट हामीले गर्न सक्छौँ। इम्प्रुभमेन्ट हुन्छ नि त एउटै क्वेसन हामीले धेरैचोटि गर्दाखेरि बुझ्न सकिन्छ। त्यस कारणले गर्दा यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नु होला र आजलाई यति नै। र नेक्स्ट भिडियोमा हामी सर्ट एन्सर क्वेसन र जुन हाम्रो 5 मार्क्समा सोध्ने गरेको हुन्छ त्यसमा हामीले स्टकहरू स्प्लिट गरिसकेपछि के हुन्छ र कस्तो हुन्छ भनेर चाहिँ हामी सबै त्यसको हिसाब गर्छौँ। र अब त्यसको साथै अब हामीले जर्नल इन्ट्रीहरू पास गर्ने यस च्याप्टरसँग सम्बन्धित अन्य कुराहरूलाई पनि कभर गर्छौँ र आजलाई चाहिँ यति नै गरौँ है त।